Hello everyone, it's me, Rivers Khatiwada from pointzero. आज चाहिँ हामी लिस्ट भ्यू हेर्न गइरहेको छौँ. सो लिस्ट भ्यू भने के हो? सो हामीले अलिकति 2-3 दिन अगाडि अघिल्लो प्रिभियस भिडियोमा चाहिँ सिंगल चाइल्ड स्क्रोल भ्यू भनेर हेरेको थियौँ है. सो त्यस्तै नै काम गर्छ लिस्ट भ्यूले, तर लिस्ट भ्यूमा चाहिँ अलिकति फरक कुराहरू छन् है त. सिंगल चाइल्ड स्क्रोल भ्यूमा हुने प्रपर्टिजहरू लिस्ट भ्यूमा छन्, प्लस त्यसमा अझै धेरै प्रपर्टिजहरू छन् र अनि डाटाहरू फेच गर्नको लागि सो एकदमै लिस्ट भ्यू बिल्डर्स एकदमै युज हुन्छ है त. सो फर्स्टमा हेर्नको लागि चाहिँ हामी एउटा फाइल बनाइहालौँ. ओके, एउटा फाइल क्रिएट गरिहालौँ लिस्ट भ्यू. अब हेर्नु है, लिस्ट भ्यूभित्र चाहिँ टन्नै लिस्ट भ्यू बिल्डर्स, लिस्ट भ्यू डट सेपरेटर्स, लिस्ट भ्यू डट कस्टम भन्ने छ है त. सो अहिले हामी त्यो हेर्दैनौँ, अहिले स्टेटलेस बनाइराखौँ अनि लिस्ट भ्यू भनेर लेखौँ है त. एन्ड यतिमा स्क्याफोल्ड एकदमै इम्पोर्टेन्ट प्रपर्टिज है. तपाईँले डाटाहरू फेच गर्न यसबाटै गर्ने हो सबै. सो त्यही भएर एकदमै बुझ्नु पर्ने खाले नै प्रपर्टिज छ. सो यसलाई लिस्ट भ्यूलाई कपी गरौँ यहाँ लगेर. अब तपाईँको मनमा क्वेसनहरू आइरह होला, डाटाहरू कसरी फेच गर्ने होला, कतै सर्भरमा भएको डाटाहरू आफ्नो मोबाइलमा कसरी ल्याउने होला भन्ने, एपिआईहरू कसरी कल गर्ने भन्ने क्वेसनहरू आइरह होला. अब सबै हामी त्यो बिस्तारै हेर्दै जान्छौँ. स्क्याफोल्डमा एप बार दिउँ, एप बार. ओके, यति गरेर चाहिँ केही पनि गरेको छैन मैले. अब बडी दिन्छु है त म. ओके, बडी. ओके, बडीमा चाहिँ लिस्ट भ्यू अहिले म बिल्डर्स केही दिन्न, लिस्ट भ्यू मात्र दिन्छु. अब लिस्ट भ्यूमा तपाईँले होभर गर्नु भने चाहिँ यसले चाइल्ड लिन्छ, सरी चिल्ड्रेन्सहरू लिन्छ है. ओके, चिल्ड्रेन्स. ओके, अनि त्यसपछि हामी एउटा कन्टेनर बनाऊँ जसको कलर छ कलर्स डट रेड एन्ड जसको हाइट छ 200. ओके, यति बनाऊँ, कमा दिउँ, यतिलाई कपी गरौँ है त. पेस्ट. सो रेडको ठाउँमा ओरेन्ज राखौँ अनि यहाँ पनि ओरेन्ज राख्दिउँ. ओके, डन. हेर्नु त, अब यो के भयो, स्क्रोलेबल भयो. सिम्पल. तपाईँले लिस्ट भ्यूको ठाउँमा स्क्याफोल्ड सिंगल चाइल्ड स्क्रोल भ्यू राख्नु भयो भने यही हुन्थ्यो, तर यहाँ अलिक फरक छ. लिस्ट भ्यू र सिंगल चाइल्ड स्क्रोल भ्यूको काम उस्तै हो, तर लिस्ट भ्यू डट बिल्डर्स भन्नेको काम चाहिँ पुरै नै फरक हो. सो बिल्डर्सको हामी अरूको भिडियोमा हेर्छौँ, पहिला लिस्ट भ्यू नै हेरौँ. अब तपाईँले सिंगल चाइल्ड स्क्रोल भ्यूमा देख्नु भएको जस्तै फिजिक्स भन्ने प्रपर्टी छ. सो तपाईँले नेभर स्क्रोल फिजिक्स राख्नुभयो भने, स्क्रोलेबल फिजिक्स राख्नु भने यो स्क्रोल हुँदैन. हाम्रो यतापट्टि कता सिंगल चाइल्ड स्क्रोल भ्यूमा पनि त्यही भएको थियो हेर्नु है, यहाँ राखेको थियौँ हामीले. अब रिभर्स भन्ने प्रपर्टी छ यसमा पनि, ठ्याक्कै जे त्यता छ त्यही नै यता पनि छ है. लिस्ट भ्यू म यहाँ पनि रिभर्स फल्स, यसलाई म एकछिन कमेन्ट गरिदिन्छु. रिभर्स ट्रु गरिदिउँ भने के हुन्थ्यो, उता ठ्याक्कै उल्टो हुन्थ्यो नि, यहाँ पनि ठ्याक्कै उल्टो हुन्छ, तलबाट सुरु हुन्छ है. यो एउटा तल चाहिँ ग्रिन कलरको जस्तो कन्टेनर राखौँ, सो अलिक क्लियर देखिन्छ. ग्रिन. ओके, अब हेर्नु है, फल्स डिफल्ट राखौँ है त अहिले. सो के हुन्छ भने तपाईँको स्क्रिन चाहिँ यसरी हुन्छ, यसरी आउँछ है त. अब तपाईँले यो ट्रु रिभर्स ट्रु गरिदिनु भयो भने के हुन्छ हेरौँ है त. हेर्नु त, सबभन्दा माथि के आयो, सबभन्दा तलपट्टिको चाहिँ आयो भनेपछि यसो सबभन्दा तलकोलाई सबभन्दा माथि ल्याउने पनि टेक्निक यही हो है त. ल, त्यसपछि अब हामीले होभर गरौँ, के छ प्रपर्टिजहरू हेरौँ. रिभर्स हेऱ्यौँ, त्यसपछि स्क्रोल. ओके, एक्सिस स्क्रोल छ हामीसँग. एक्सिस स्क्रोल भन्छ, स्क्रोल डिरेक्सन छ जसलाई हामी एक्सिस डट, अब भर्टिकल गर्ने कि होरिजेन्टल गर्ने, अहिले भर्टिकल छ, भर्टिकलै राख्थ्यौँ. अब होरिजेन्टल मन लाग्यो भने सिधै यहाँ होरिजेन्टल भनेर यसरी लेख्न सक्नुहुन्छ. ओके, अहिले स्क्रिन गयो. सो सिंगल चाइल्डमा पनि सेम यही भएको थियो. अब तपाईँले विड्थ दिनुपर्छ, हाइटको ठाउँमा विड्थ दिनुहोस्.
अब कसरी भयो होरिजेन्टली स्लाइड भयो नि यसको हाइट तपाईँले 13 दिनुभयो भने त हाइट 100 भनेर सेट दिनुभयो नि होइन हाइट 100 भनेर सेट दिनुभयो नि हुन्छ है ओके सो यो सबैको एउटै भएर आएन त्यसो ल अहिले कमेन्ट गर्थेँ ओके अन्त यसरी राख्न सक्नुहुन्छ अब लिस्ट भ्यू अब के त तपाईँले सिङ्गल चाइल्डभित्र लिस्ट भ्यू राख्न सक्नुहुन्छ भन्ने क्वेसन आउन सक्नुहुन्छ जस्तै कि तपाईँले एउटा कन्टेनर बनाउनु हो कन्टेनरको अब यतै लिस्ट भ्यूमै हेरौँ होइन एउटा लिस्ट भ्यू छ यो चाहिँ होरिजेन्टल छ अब यसको बिचमा एउटा भर्टिकल पनि चाहियो अब हामी यो बिस्तारै बिस्तारै हेर्दै जान्छौँ भर्टिकल नि चाहियो नि एउटा कन्टेनरलाई चाइल्ड दिने है चाइल्ड दिने अनि त्यसमा पनि लिस्ट भ्यू राख्ने ओके अनि त्यसको नि चिल्ड्रेन्स बनाउने अनि त्यो चिल्ड्रेन्स सरी यो लिस्ट भ्यूको तपाईँको स्क्रोल डिरेक्सनलाई एक्सिस डिरेक्सन डट भर्टिकल अथवा होरिजेन्टल बनाउने यसलाई भर्टिकल बनाइसकेपछि अथवा यसलाई जे बनाउनु सक्नुहुन्छ सो यसरी हामीले चाहिँ अर्को पनि लिस्ट भ्यूभित्र अर्को नि लिस्ट भ्यू राख्न मिल्छ सो यो प्रोसेस हामी अहिले हेर्दैनौँ अलि पछि हामी अलिकति बेसिक कुराहरू भ्याइसकेपछि हेर्छौँ सो यो भिडियोमा चाहिँ सरी यो प्लेलिस्टमा चाहिँ हामी सबै बेसिक कुराहरू मात्रै हेर्छौँ अब चाहिँ हामी चाँडै नै कुनै पनि डाटाहरू फेच कसरी गर्ने अनि अलिकति एडभान्स युआईहरू कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ सो बेसिक कुरा यति नै थियो अब हामी अर्को भिडियोमा लिस्ट भ्यू भनेको जस्तै लिस्ट स्टाइल भन्ने छ त्यो भने के हो अनि त्यसपछि हामी लिस्ट भ्यू डट बिल्डर्स भने के हो भन्नेछौँ सो थ्याङ्क्स फर वाचिङ गाइज एन्ड सी यु इन नेक्स्ट भिडियो